छोरी छोरी जाडोमा पानी पनि कति चिसो हात त कट्टकी खायो बल्ल बल्ल त्यति लुगा धोएर सुकाए अब म घर जान्छु गौथल दिदी अब अघि त यति लुगा धोइदे 50 रुपियाँ दिन्छु भन्नुभएको थियो 50 रुपियाँ दिनु त मैले लुगा धोइसकेँ घर जानु पर्यो के भनिस् रे 50 रुपियाँ पैसा दिनु रे गाउँ घरको मान्छेले यस्तो 2-4 लुगा धोइदिएको पनि पैसा माग्ने त दिन्न जा के गर्छस् जे गर्नु छ गर पैसा माग्ने लागि यस्तो चिसोमा 50 रुपियाँ दिन्छु भनेर पो हात कठ्याङ्ग्री नै गरी लुगा धोइदिएको त ल पैसा छैन भने म दुखी गरिबलाई एक माना चामल दिनु न त दिदी तेरी आमाले बोराका बोरा चामल ल्याएर राख्ने देखि छ र मलाई तँलाई चामल दिनलाई घरभित्रबाट एक दाना अन्न बाहिर निक्ल्यो भने घरको सह जान्छ दिन्न तँलाई जा के गर्छस् मैले त्यत्रो लुगा धोइदिएको यस्तो जाडोमा हात कठ्याङ्ग्री नै गरी त्यसको पैसा नदिने हो भने त तपाईको त्यो लुगा सबै लगेर माटोमा लटपटाइदिन्छु म त गए के रे यहाँ जा के भनिस् रे मेरो लुगा माटोमा लटपटाउने तँलाई त तँलाई डर लाग्दैन मेरो जा चुम्बक दाइ ओइ गौथली के हो गरिब छे दुखी छे भनेर यसरी पिट्न पाइन्छ यसरी भुत्न पाइन्छ के भएको थियो भने यस्तो जाडोमा मेरो हात कठ्याङ्ग्री नै गरी लुगा धुनलाई 50 रुपियाँ दिन्छु भनेकी थिइन् मेरो ज्याला खाएर अझ मलाई नै कुटपिट गर्छिन् ओइ गौथली छोड त छोरा मान्छे भएको भए लातका लात हान्थे गरिब दुखीको मेहनतको पैसा खान्छेस् खुइको दे छोड दिन्छु ला उनीको छोरी उठाएर जा धन्यवाद है ल जो कुनै पनि गरिब दुखीको मेहनतको परिश्रमको पसिना खान दिन्न चुम्बक हुँ म चुम्बक याद गरी राख चिनेर राख गइस् र बाचिस् नत्र यो गौथलीले आज तँलाई पनि देखाउँथे यो गौथली उड्न पनि जान्दथे र उडाउन पनि जान्दथे तैँले चिनेकै छैनस् यो गौथलीको फेला पर अनि थाहा पाउँछस् बिहानको 7 बजिसक्यो होला भएको चिउरा पनि हिजो बेलुका सकिहाल्यो अब त अलिकति चिउराको धुलो मात्रै बाँकी छ होला म त घरमा बस्ने मान्छे जसो तसो भोक खपाउला मेरा बुढा काममा जानुपर्छ
दिनभरि भोकभोकै कुल्ली काम गर्दा गर्दै बेहोस भयो भने मेरो सिन्दुर, मेरो पोते। बुढा उठ न, घरमा केही अन्नको दाना छैन। म अलिकति गाउँमा गएर पैँचो मागेर ल्याउँछु है। पर्दैन, मुख धोएर म आफै जान्छु, तिमी घरमै बस। तिमी छोरा मान्छे पैँचो माग्दै हिँड्न लाज हुन्छ होला। तिमी उठेर मुख सुख धोएर बस्दै गर, म आइहाल्छु नि मागेर है। गए है बुढा, मुख धोएर बस। हामी गरिब मजदुरको परिवारलाई छाक्ता नै किन ढौढौ भगवान्? कि त जन्मै नदिएको भए हुन्थ्यो, जन्म दिए पनि बिहे नगराइदिएको भए हुन्थ्यो, बरु मलाई तेस्रो लिङ्गी बनाइदिए पनि हुन्थ्यो भगवान्। बिहे गरेर अर्काको छोरीलाई सुखसँग पाल्छु भनेर ल्याएको, पेटभरि बिहान बेलुका खाना पनि खुवाउन सकेको छैन। धिक्कार छ मलाई। नमस्ते भाउजू। नमस्ते। मैले त चिनिन नि। म नानी मयाकी छोरी। तिम्रो नाम के हो? नाम छैन? नाम भन न। खै भाउजू, म जन्मेको 6 दिनमा बाबा विदेश जानु भएको रे। आमासँग न्वारान गर्ने पैसा पनि थिएन रे। मेरो आमाको नाम नानी मैया हो। उहाँले मलाई छोरी भनेर बोलाउनुहुन्छ। मेरो गाउँमा सबैले नानी मयाकी छोरी भनेर बोलाउँछ। मेरो गाउँ काभ्रे लामी डाँडामा हो। अनि यहाँ कसको घरमा आएको त नानी? आमा खै त तिम्रो? म सुषमा माइजूको घरमा आएको। आमा त लामी डाँडामै हुनुहुन्छ। माइजू एक्लै पढ्नु भयो रे, त्यही भएर म साथी आएको। बरु सुषमा माइजूको घर कहाँ हो देखाइदिनु न भाउजू। ए, त्यो सुषमाको घर त खोला पारीको त्यहाँनिरको लप्सीको बोर्ड छ नि, हो त्यहाँको मुनतिर छ। तिमी टिकटक पनि बनाउँछौ हो? अस्ति गौथलीको मोबाइलमा टिकटक हेर्दा तिमीलाई देखे जस्तो लागेको थियो। हो भाउजू, मलाई नाच्न साह्रै मनपर्छ र टिकटक पनि बनाउन धेरै मनपर्छ। भाउजू बरु एउटा टिकटक बनाऊँ न हामी। हुन्छ नि त, तिम्रो खुसीको लागि बनाऊ। कुन गीतमा टिकटक बनाउने नि नानी? उस्तै लुगा भन्ने अहिले चर्चित भइरहेछ नि, हो त्यही गीतमा बनाउने। उस्तै लुगा हेर्न माया थियो हामीले लगाएको, पौडी खेल्दा खोलाले बगाएको। उस्तै लुगा हेर्न माया थियो हामीले लगाएको, पौडी खेल्दा खोलाले बगाएको। भनी साँच्चै हेर्न माया नभन्या मात्रै, पौडी खेल्दा खोलाले बगाएको। ए पौडी खेल्दा खोलाले बगाएको। बाबा, तपाईँ कहाँ जानुभएको? हामी बर्बाद भइसक्यौँ।
हामी लुट्यौँ बाबा। होइन के भन्छ यो हट तेरिका कसले के गर्यो तँलाई तँलाई कसैले के गरेछ भने त पहिला म त्यसलाई हप्काउँछु कहाँ हप्काउने पहिला त्यसलाई छप्काउँछु छप्काएपछि दुईचोटि हप्काउँछु म त्यसलाई त्यस्तो होइन के बाबा, अब त हाम्रो घरमा केही पनि रहेन, सब सखाप भयो। सब सखा भयो कुन चाहिँ चोर आयो यहाँ चोराको होइन के बाबा, चोर गएको हो। चोर गएको हो अँ, होइन के भन्छ यो अलिक बुद्धि गरी भन्न मलाई हाम्रो यहाँ सानी आमा थिइन् त तपाईँको श्रीमती, अँ, तिनले लुगा फाटो भान्साको सबै सामान घर गहना सबै पुगो पारेर गएछन् एक तारे झाँक्रीसँग पहिला। तेरी सानीमा पहिलो गई अँ, बाबा, बाबा, तेरिका। तेरिका। बाबा, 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 उठ्नु न बाबा। कसले ढाले मलाई यहाँ त्यो ढालीलाई म अब एकचोटि हप्काउँछु दुईचोटि हप्काउँछु तिनचोटिमा छप्काइदिन्छु कसले ढाले मलाई यहाँ तेरिका। अनि पनि पुग्छु। उठ्नु। तपाईँको श्रीमती सानी आमा यहाँभित्रको सबै सामान पोको पारेर गइन् भनेर भनेको मैले, अनि त्यो सुनेर तपाईँ ढलेको हो क्या? तेरी सानीमा पहिलो गई रे ओ त्यो एक तारिकसम्म ओ ए भगवान सबै चिज लगिसक्यो त लट्टीपट्टी पारेर अब हामी के खाने कहाँ सुत्ने त्यसको त सत्यानाशै होस् जय शम्भु भोलेनाथ केदारनाथ शम्भुनाथ पशुपतिनाथ बाबा यो घरमा पहिलोचोटि आएछ केही दान दिनुहोस् जानु छोरी भित्र गएर चम्चाले के चाहिँ यो जोर्कीलाई यही बेलामा आउनु पर्ने दान दिएर पठाइदे घरमा सुत्नलाई ओर्डी ओछ्याउने त छैन, म कहाँबाट चामल लिएर आइदिनु? ए तेरिका मसँग त 1 रुपैयाँ पनि छैन त जय शम्भु बाबालाई जसले दान गर्छ त्यसको घरमा सन्तानले डाँडा काँडा राख्छन् त्यसको घरमा फलिफापै फलिफाप हुन्छ ए छोरी तसँग अलिअलि छैन यसो दिएन यार दान छोरो त थियो। दिएन त नि जय शम्भु बालिके तिम्रो भविष्य चमकदारै चमकदार छ। जय शम्भु भोलेनाथ केदारनाथ शम्भुनाथ पशुपतिनाथ यही बेलामा आउनु पर्ने जोगीलाई नि बाबा अनि तपाईँको त्यो नयाँ लुगा खोइ त किन यस्तो पुरानो लुगा लाएर आउनु भएको? कसरी यस्तो भयो? हातेर त अब कहाँ गर्नु भएको? के भन्नु छोरी काठमाडौँ गएको अब यसो छाप्रा छाप्रा कोडा कोडा बना जस्तो रेस्टुरेन्ट रहेछ त्यहाँ भोग लागेको बेलामा केही खाउन त भनेर गइहालेँ छोरी मान्छे राम्री राम्री रहेछन् एउटा जुस अनि अलिकति मासुको टुक्रा खाएको 25,000 को बिल निकाल्दैछ नि अब 25,000 त कहाँबाट पाउनु पैसै थिएन लुगा सुगा सबै फुकालेर त्यहीँ राखेँ मलाई त भाडा मजा आयो नि त्यहाँ कति दिनसम्म हप्ता दिनसम्म भाडा माझेँ एक दिन टोइलेट सफा गर भनेर भन्यो टोइलेट त मार्बल हो कि के हो हालेर चिप्लो पारेर आयो आउँदो थियो त्यहाँ चिप्लेर लडेँ मात्रै हात पनि यस्तो भयो अनि त लात हानेर निकाल्दै कामबाट पनि माग मुख पारेर उपचार गरेर अनि यो लुगा सुगा पनि मागेर लिएर आएको हो नि त मैले तपाईँले साह्रै दुःख गर्नुभयो है बाबा, भोक पनि लागिरहेको होला। तपाईँ भित्र गएर पानी तताएर खाँदै गर्नुहोस्, म गाउँमा पुगेर आउँछु ल। छोरी
त मेरो छोरी मात्र होइन त्यो त मेरो लागि भगवानै होस्। माउरियामा ए माउरियामा घरमा चामलको दाना नभएर माग्न आएको खाना नखाएको पनि कति धेरै दिन भइस। बुढाले पनि सबै कुरा मात्र खाएर अलिकति चामल छैन। तिमी को जाऊ दिनु न। जाऊ तिमी गइदिनु होइन जाऊ। घरमा को हुनुहुन्छ? एकैछिन बाहिर आउनु न। को हुनुहुन्छ? बाहिर आउनु न। कस्तो मान्छे हुन्छ चामल छ भने दिनु छैन चामल चामल पिठो भए पनि दिनु न दिदी। कति न्याङ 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 गर्दिन चाहिँ जा दिन मिला भन्दा सुन्नुहोस्। अलिकति पैँचो पो मागे के हो त पछि फिर्ता गर्दै हाल्छु नि। दिमाग छैन तेरो। घरभित्रको चामल दिँदाखेरि सह जान्छ अरे अन्नको। ज्यान त तगडै छ त। दुई छाक भात खान नसक्नेसँग किन बस्नु? जान कतिलो हेरेर। म 1000 जनासँग पहिला जान आएकी होइन नि दिदी। घरमा अहिले त्यस्तै समस्या छ त्यही भएर अलिकति पैँचो मात्र माग्न आएकी। घरको सबै समस्याको हल भएपछि म तपाईँलाई तपाईँको अन्न फिर्ता गर्दै हाल्छु नि। चुप लाग। अन्न फिर्ता गर्छु काम गरेर खा जा। माग्न सक्नेले काम गर्न सक्दैनन्। दिमाग खाकिएले जा जा त्यही साग भइनी खा।
साग चाहियो भने फेरि आउनु। कस्ता कस्ता माग्नेहरू आउँछन्। आज बाख्रा हेर्ने मान्छे पनि छैन, के गर्ने? मालिकनी हजुर। को? नमस्ते। नमस्ते, के भयो? आज पनि तेरो सानीमाले घरबाट निकाल्दी? होइन मालिकनी, सानी आमाले घरमा भएको लत्ता कपडा खाने लाउने सबै कुरा पोको पारेर त्यो एक तारे झाँक्रीसँग पहिला गइछिन्। ए तेरो बाउ त नामर्दो रहेछ। मान्छेले 10 वटा श्रीमतीलाई खुसी पारेर राख्छन्, तेरो बाउले एउटा श्रीमती पनि खुसी पार्न नसक्ने नामर्दो रहेछ। तेरो बाउ त खत्तम रहेछ, नामर्दो। फेरि सानी आमा नै खराब हुन् क्या मालिकनी? हुन त पहिला गइसकेको मान्छेलाई किन खराब भन्नु? पहिला गइन्, आनन्द भएको छ। ल भन् त, के गर्न आइस कान्छी? घरमा खानेकुरा आउन केही पनि छैन। अलिकति पिठो भए पनि चामल भए पनि दिनुहोस् न मालिकनी। म तपाईँले अराएको काम सबै गरिदिन्छु। मलाई त झन् दिनदिनै काम अराए पनि हुन्छ। बाख्रा हेर्ने मान्छे 90 भएको छैन? हरेक दिन बाख्रा हेरिदिन्छस् भने महिनामा 20 माना चामल र 200-300 पैसा दिन्छु। हुन्छ, भइहाल्छ नि मालिकनी। ल आज चाहिँ पिठो लिएर जा। ईशान, ए ईशान, एक मानु पिठो ल्याए त। कान्छेलाई दे। के हो तिमीले गोरु किनेर ल्यायो कि भैँसी? भरे खोले पकाएर दिने होला होइन? मालिकनी, मलाई ढिलो हुन्छ, अहिले म जान्छु है। बोटुके चाहिँ भरे लिएर आइदिन्छु है। म जान्छु है। नमस्ते। विचार त्यो कान्छीले कस्तो नराम्रो मानेर गई। किन गोरु कि भुइँसी भनिस्? तिनीहरूले त त्यो पिठो छाक्टान लगेका। त्यसको सानीमा पहिला गइ रे। आमा तिमी चाहिँ पहिला नजाऊ है। तिमी पहिला गइहाल्यौ भने पनि यो घर, यो बारी, यो जग्गाहरू सब बेचेर तिमी सँगै मलाई नि लग ल। म आमा बिना बाँच्न सक्दिनँ के। म बुढी भएर भित्र बाहिर गर्न नसकेपछि तैँले कुन डोबाटामा लगेर छोड्छस् कि भित्र आछामा लगेर फाल्छस्? आमा तपाईँले मलाई सानो बेला सुतै खुवाएर पाल्नु भएको होइन र? तपाईँ नभएको भए म यो संसारमा कसरी आउँथेँ र आमा? आमा पापी बाउले अर्को स्वास्नी लिएर गएपछि तपाईँले मलाई पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो। तपाईँले छोरोलाई हुर्काउनु भएको आमा, कुनै पशुलाई होइन। म मेरो आमालाई यो संसारमा सबैभन्दा धेरै माया गर्छु। आमा यदि देवराज आएर तपाईँको सट्टा मलाई लान्छु भन्यो भने म हाँसी हाँसी यो पृथ्वी लोक छोडेर जान सक्छु आमा। नपत्याए मेरो परीक्षा लिएर हेर्नुहोस्। नरो न छोरा, आमाले छोराको परीक्षा लिनु पर्छ त। जा भित्र गएर मिठो खाना बना है, नरो। आमा आज तपाईँ खाना बनाउनु न है, बरु भोलिबाट चाहिँ मै बनाउँछु। जहिले पनि भोलि बनाउँछु भन्छस्। आमालाई भात पकाएर खाना त दिँदैनस्, अनि बुढेसकालमा तैँले के पालस्? तेरिका आमा तपाईँ छिटो गएर खाना पकाउनु न, मान्छेले कस्तो भोक लागिसक्यो। बरु भोलिबाट चाहिँ म पक्का बनाउँछु ल। बरु छोरी भइदिए भए हुन्थ्यो, छोरा मोरा भएर केही काम गर्दैन। यसो एकछिन खानु पर्यो यहाँ बसेर। दाइ, मालिक निखोइ
किन के भयो र भित्र हुनुहुन्छ काम थियो ए भित्र हुनुहुन्छ भित्र मालिकनी मालिकनी किन के भयो अघि मैले लगेको पिठो त सबै बाटोमा पोख्यो तपाईँले महिनामा तपाईँको बाख्रा हेर्ने भने 20 माना चामल दिन्छु भन्नुभएको थियो नि त्यहाँबाट 1 माना दिनु न म सधैँ तपाईँको बाख्रा हेर्न आउँछु नाइ नभन्नु न मालिक 1 माना दिनु न आजलाई मालिक ल ले ल यही बस है झोला समाउ त प्रताप ल धन्यवाद ल ल ल लगेर खाना खा है ल रामसिर जो खाना पाएको त आमा कति भोक लाग्दो रहेछ तँलाई खाना पाएको आमा भोक लाग्दैन त भनेको भोलिबाट त आफै पकाएर खा ल भोलिबाट म पकाउँछु ल जाऊ ल खाना ल बुढा बुढी के मागेर भए पैँचो मागेर गाउँभरि थाल थाप्दै हिँडेँ कसैले केही दिएनन् अनि गौँथली दिदीले अलिकति साग लिएर जा भनेर भन्नुभयो अनि त्यही लिएर आएको बुढा जाऊ त आगो बाल किन आगो बाल्नु चामल न पिठो यही सागमा पानी र नुन हालेर खानुपर्छ बुढा अब तिमी दिनभरि भोकै काम गर्दा तिमीलाई गाह्रो हुन सक्छ अब अहिले चाहिँ यसैले छाकटारो बेलुका चाहिँ ठेकदारसँग जसरी पनि पैसा मागेर लिएर आऊ है हुन्छ ल म आगो जान्छु हेर बुढी दुःखपछि सुख अवश्य आउँछ हाम्रो पनि दिन आउँछ भर्खरभरि धान मकै कोदो हुन्छ धनी हुन नसकौँला तिमी चिन्ता नलिऊ मलाई केही चिन्ता छैन बुढा मेरो बुढाको खुसी नै मेरो खुसी हो ल खाऊँ बुढी मिठो छ साह्रै मिठो छ बुढा
बुढा साबे लिएर जाऊ भरे आउँदा चाहिँ ठेकदारसँग जसरी पनि पैसा मागेर लिएर आऊ ल राम्रोसँग जाऊ है तपाईँको छोरी जिउँदैछ त नरुनु न तिमी सानीमाले छोडेर जालियो भनेर त मैले सोचेकै थिइनँ कति विश्वास गरेँ थिएँ मैले त्यसलाई त्यसको कुरा सुनेर मैले कति तलाई हकारेँ कति पिटेँ छोडेर गई त्यसले मलाई नरुनु न बाबा भन्दा बाबा मैले के गर्थेँ होला केही नि छैन घरमा लट्टीपट्टी पारेर गइथे मेरो हात पनि यस्तो छ नत्र त्यसलाई खोज्नु जानुहुन्थ्यो अब तब कहाँ ठिक हुन्छ अनि जाम्ला नि त खोज्नलाई म गरिहाल्छु नि चामल लिएर आएको छु तपाईँलाई र मलाई पुग्ने तरकारी त छैन नुन हालेर पकाएर खाउँला जसोबाट उपचार गरौँ न अनि जाउँला नि बाबा खोज्न नरुनु न एक तारे भन्नेलाई त म एकैचोटिमा छप्काइदिन्छु कस्तो दिन पनि आयो नि हाम्रो नचलाउनु न जुन बेलामा मलाई दुःख पर्छ तपाईँ आउँछस् भगवान् भनेर नरुनु न बाबा तपाईँले नै मलाई यो संसार देखाएको त हो नि तपाईँले गर्दा नै म यो संसारमा आएको त छोरी मात्रै नै त मेरो लागि भगवान् बाबा मेरो पनि तपाईँ मात्रै त हो अरू को छ र मेरो तर अब अर्को भेट्न गर्नु ल यो घरमा बाउ छोरी मात्रै बस्ने अब त तेरो कसम छोरी म त त्यो अब स्वानी भन्ने जातको नामै लिन्न म अब छोरी मान्छेलाई कहिले नि विश्वास गर्दिनँ अब नरुनु बाबा नरुनु त जे हुनु भइगयो अब रोएर
आँसु बगाएर सानी आमा फिर्ता आउँदै नि होइन। सानी आमा भन्दा पनि हाम्रो घरको सर सामान फिर्ता आउँदै नि होइन। तर कार्तिक हुन्छ अनि हामी सानी आमालाई खोज्नु पऱ्यो है। मैले चामल लिएर आएको छु, अब पकाएर खाऊ। सुत्ने बेला आउन लागिसक्यो। ओड्ने छेउनी छैन। ओड्ने छेउनी नभए पनि हामी मालिकको गोठमा परालेर के गर्न सक्छौँ नर्नु। केही हुँदैन। बाबा सबै मिलाऊ है, सबै मिलाऊ। कस्तो भोग लागिसक्यो। ठेकेदारले कतिखेर खाजा ल्याउने हो? आज त त्यो पुरानो ठेकेदार आउँदैन रे। आज त नयाँ ठेकेदार आउँछ रे। त्यो पुरानो ठेकेदारले हिसाब किताब सबै नयाँ ठेकेदारलाई बुझाएर विराटनगरतिर पुग्यो रे। त्यो पुरानो ठेकेदारले त हिसाब किताब गडबड गर्थ्यो अरे। अहिलेको नयाँ ठेकेदारले त राम्रोसँग हिसाब किताब गरेर दिन्छ जस्तो छ। यसरी गफै मात्र गरेर पैसा दिन्छ त? फटाफट काम गर्नु पर्यो। यति आज सबै सिद्ध्याउनु पर्छ अनि पो पैसा दिन्छ त। गफ मात्रै गरेछ, भोक लाग्यो भने छ। ल ल छिटो गर। मेरो त आज 3 दिन भयो। 2100 पैसा आउँछ। त्यो पैसा आयो भने एक बोरा चामल लिएर घरमा गएर भात खाइन्छ। मेरो त आज पहिलो दिन हो। मलाई पनि आजबाट बोलाएको। कति दिन्छन् भन्ने थाहा नै छैन। काम गर्न आऊ भनेका थिए। ल ल ल कति हल्ला मात्र गरेको। अब ठेकेदार साहब खाजा लिएर आउने बेला हुन्ला। ल ल यति चाहिँ यो गरिहाल्नु त। ठेकेदार साहब पनि आउनु। ठेकेदार सर आउनु भयो जाम हामी। ल जाम न, उ आइसक्यो, उ जाम। होइन आज पनि ठेकेदारले पैसा दिएन भने भरे यहीँ रोटी खाएर सुत्नुपर्छ। बुढी पनि भोकै छ। अरे खर्पानी अघि त भोक लाग्यो कि भोक लाग्यो भनेर कराएकै थिइस् त। अहिले चाहिँ किन खल्तीमा हाले? त्यही त खर्पानी किन खल्तीमा राखेको रोटी? रोटी त चिसो रहेछ। मैले चिसो खानु हुँदैन। चिसो खाने पेट दुख्छ। घरमा तताएर खान्छु। आफूलाई त भोक लागेको थियो, चिसै खाइदियो गम्का गम। ल आजलाई छुट्टी भयो। मैले सबैजनाको हाजिर गरिदिएको छु। पहिलाको कति दिन भयो त्यो पनि लेखिदिएको छु। भोलिबाट बिहान 9 बजे आउने। आज घर जाँदा हुन्छ।
ठेकेदार साहब मेरो आजबाट 3 दिन भइसक्यो। थाहा छ हाजिर गर्दै छु त। मैले त ज्यालादारीमा काम गरे ठेकेदार साहब, महिनावारीमा होइन। यो घर बनुन्जेल ज्यालादारीमा त हो नि, यो फ्याक्ट्री कारखाना कम्पनी होइन के अरे महिनावारी तलब आउनुलाई। मेरो 3 दिनको ज्याला पाउँ ठेकेदार साहब। घरमा खाने चामलको गिरो पनि छैन। ए आज पैसा लगेर भोलिबाट काममा नआउने विचार गरे होला होइन? म 1 हप्तामा पैसा दिन्छु, त्यो पनि 2-3 दिनको मात्रै। धर ठेकेदार साहब, भगवान कसम म काम गर्न खुरुखुरु आउँछु, तर पैसा चाहिँ आजै दिनु पर्यो। काम गर्न मन नलागे नआउने। मैले भनिसकेँ त, 1 हप्ता काम गरेपछि 2-3 दिनको पैसा आउँछ। 3 दिन भइसक्यो ठेकेदार साहब काम गरेको। मलाई 1 दिनको भए पनि ज्याला दिनु, त्यो पनि नभए 1 डिसे भए पनि दिनु। ल लामो कुरा नगर, तिमीहरू खुरखुर घर जाऊ। भोलिबाट बिहान 9 बजे काममा आउने। बढी जाने भइस भने यही घरको जगमा हालेर पुर्दिन्छु नि। मान्छे नै छ, जाऊ जाऊ भन्या। जाउँ। भोलि चाँडै आउँछ त। 9 बजे आउने बिहान। हस् जाऊ। कस्ता खान नपाएको भिखारीहरू पनि काममा आउँदैन यार। काम गरेर 2 दिन भएको थिएन पैसा ल्याउने। नमस्कार, म चाहिँ विराटनगरबाट आएको। अब यो साइड चाहिँ मैले हेर्छु। मेरो यहाँको साथी चाहिँ विराटनगर जानुभयो। यस्तो यो कम्पनीमा कहिले यता कहिले उता भइरहेको छ। ठिकै छ, तपाईँले हेर्नु भएपछि अलि राम्रोसँग बलियो खालको होइन 10 हेक्टरको ज्याला आउँदा पनि नभत्किने खालको बनाइदिनुहोस्। त्यो तपाईँले टेन्सन लिनु पर्दैन, जहाँ म हुन्छु त्यहाँ बलियो घर भन्छ। ठिक छ, त्यसै कामदारलाई नि पैसा दिनुहोस्, बाँडिदिनुहोस्। कति छ यसमा? 50,000। 50,000 छ। हुन्छ, म जहाँ काम गर्छु त्यहाँ कामदारहरू सबै खुसी हुन्छन्। सबलाई खुसी बनायो भनेदेखि घर पनि बलियो बन्छ। उनीहरू पनि धेरै मेहनत गर्छन्। म जहाँ जान्छु नि साइडमा, त्यहाँका कामदारहरूले जय जयकार गर्छन्। तपाईँ चिन्तै मान्नु पर्दैन, तपाईँको घर बलियो भन्छ। 10 होइन 11 हेक्टर स्कुलको भैँचालोले पनि तपाईँको घरलाई हलाउँदैन। हस् हस्। सास्तर लट्ठी पनि बुढा ठेकदारले पैसा दियो त आज, लट्ठी पनि लिएर आएको छौ त। दिएन। पुरानो ठेकेदार विराटनगर गएछ अरे, नयाँ ठेकेदार आएछ, 1 हप्तापछि दिन्छु भनेको छ। अनि यो लट्ठी चाहिँ किन लिएर आएको? त्यहाँ बाटोमा भेटाएर ल्याएको, चार्जर पनि भेटाएर ल्याएछ। अनि यो चार्जर र यो लट्ठी के गर्ने त? रोटी पनि लिएर आएको रहेछ। यो लट्ठी चार्ज गर्नलाई ल्याएको। पुलिसले लट्ठी चार्ज गर्छ नि, त्यसै हामीले पनि चार्ज गर्न ल्याएको नि। हाम्रो पेट चार्ज गर्न नपाए पनि लट्ठी चाहिँ चार्ज गर्नुपर्छ। ल म यो लट्ठी चार्जर लिएर उता चार्ज गर्दै गर्छु। तिमी यो रोटी चाहिँ नि त्यो थालमा रेडी गर ल। ल अब लट्ठी चार्ज हुन्छ होला। बिचरा मेरो बुढा, खाजा खान दिएको गुन्द्रुक र रोटी होला, त्यही पनि बुढीको लागि भनेर लिएर आएछन्। मेरो बुढाले मलाई कति धेरै माया गर्छन्। म मेरो बुढालाई जिन्दगीमा कहिले पनि धोका दिन्न। के भयो बुढी, किन रोएको? केही होइन बुढा, रोटी चिसो भएको रहेछ, म तताएर लिएर आउँछु ल। पर्दैन, हामी गरिबलाई किन तताउनु, यसै खाउँ। हुन्छ बुढा।
मरेन हो अगाइसक्यो ल फेरि अब सुत आई लभ यु मलाई तिमीलाई देखेर एकदमै खुसी लागेको छ प्रिजन। मलाई पनि तिमीलाई देखेर एकदमै यो घर त मैले तिम्रो लागि बनाएको, हेर त कस्तो राम्रो छ। मैले त यही गाउँमा पढ्छु भनेर माइजूसँग तिम्रो लागि झगडा गरे हो नि। मलाई झगडा गर्ने मान्छे पटक्कै मन पर्दैन प्रिजन। त्यस्तो नराम्रो झगडा गरे होइन, यसो रोइ कराइ गरेको मात्रै हो। अनि तिम्रो घरमा कहाँ जान्छु भनेर आएको नि? यसो खेल्न जान्छु भनेर आएको नि। म त मामा घर आएको, मामा घरमा त माइजू नै हुनुहुँदैन रहेछ, मामा पनि विदेश जानु भएको छ, त्यही भएर यसो बाहिर निस्केको। त्यसो भए मेरो घर जाऊ न त। म भर्खर त 12 वर्षकी भएँ, अब आफ्नो वर्षपछि जाउँला नि है। अब 7-8 वर्षपछि हामी पनि ठुल्ठुला भइहाल्छौँ नि। हामी ठुला भइसकेपछि कति रमाइलो हुन्छ होला है। खै रमाइलो हुन्छ होला कि रमाइलो हुँदैन होला, मलाई त केही थाहा छैन। 7-8 वर्षपछिको कुरा हो। तिम्रो मामा माइजू कोही पनि घरमा छैनन् भने तिमीलाई डर लाग्छ होला नि। तिमीलाई डर लाग्यो भने हाम्रो घरमा आउनु, म माइजूसँग कुरा गर्छु। भइहाल्छ नि। ल पक्का है? पक्का। हेर थर कामे, अब तेरो साडीमा पापिनीले सबै उठाएर लगेछ, लट्टी पट्टी पारी चाहिँ। ओइ ओढ्ने नि छैन, ओछ्याउनी पनि छैन। हेर हाम्रो ओढ्ने ओछ्याउनीमा त्यो मजाले एक तारेसँग सुतिरहेको। त्यसलाई त मैले के गर्नु, पहिल्यै छप्काएर अनि हप्काउँछु मैले त्यसलाई। त सुत। बाबा त्यो एक तारे झाँक्रिसकेपछि ओढ्ने ओछ्याउनी पनि छैन होला त भने। हामीलाई दुःख दिनलाई लयो होला नि। कस्तो पापीहरू रहेछन् भने। यो संसारमा धेरै मान्छे पहिला गए पनि थिए, अर्को स्वास्नी ल्याए पनि थिए, धेरैको देख्यो बुझ्यो। तर यसरी ओढ्ने ओछ्याउने, भाँडा कुँडा लाउने लुगा कट्टु मोजासम्म लाने चाहिँ मैले यही देखेँ पहिलोचोटि। यसको त थुजुन पनि मैले देख्नु नपरोस्। भने है बाबा, एउटा चप्पल पनि छोडेको छैन भने। कस्तो मान्छे चाहिँ रहेछ त। यो हात मात्रै ठिक होस् न, मैले जानेछु नि त्यसलाई। सुत सुत। रातभरि यतिकै बस्नु, आज व्यवस्था गर्न सकेन पो होइन। हिजो अस्ति यही घरमा यही बसे जस्तो लाग्छ। त्यति साह्रो जाडो त लाग्दैन थियो। आज चाहिँ के भयो भने लुगा ओढ्ने ओछ्याउने केही छैन भनेर मलाई मेरो शरीरलाई नै थाहा भयो क्या हो। जहिले पनि जाडो हुन्छ, पुष माघ महिनामा जाडो नभएर कहिले हुन्छ? अस्ति त टन्डर लुगा थियो, ओढ्ने ओछ्याउने थियो, मजाले खाइन्थ्यो, जाडो भए जस्तै हुन्थेन। कस्तो निद्रा लाएर होला, बोली पनि लडबडिरहेछ भने।
त्यसको सत्यानाश होस्। म चाहिँ सुत्छु। तैँले मलाई सुतेपछि यो हातमा चाहिँ नछोइदे है। म सुत्छु। सुताइज। हेर्दा हेर्दै जिन्दगी त नाङ्गै भयो। घरै नङ्गै पारेर लिएर गएपछि बिचारीले तैँले नि यसो हेरे भए हुन्छ नि केमा हालेर कसरी बोकेर लगिदियो त्यसले। खोइ बिहानै उठेर चर्पी गएको थिएँ आउँदा त छैन सामान त केही छैन। ओहो क्रिजन पढेर आयो? बस न। हस् अनि कुन कुन विषय पढ्यौ नि तिमीले? म्याथ साइन्स मोरल अरू नि। ए मलाई पनि तिमी सँगै पढ्न लैजाऊ न क्रिजन। हुन्छ हिँड न भोलिदेखि सँगै स्कुल जाउँला सँगै आउँला। मलाई केही पनि आउँदैन। तिम्रो कक्षामा सँगै बस्न र पढ्न मलाई दिन्छ त क्रिजन? म भोलि हेडमास्टरलाई सोधेर आउँछु अनि मिल्छ भन्नुभयो भने पछिबाट सँगै जाउँला नि। भोलि म तिमीसँगै तिम्रो स्कुलको गेटसम्म जान्छु अनि त्यसपछि म फर्किन्छु। तिमी चाहिँ पढ्न जाऊ है। भइहाल्छ नि। म भोलि 9 बजे यही बाटोबाट जान्छु। तिमी यहीँ बस है। बस्न त बस्नुहुन्थ्यो नि तर के गर्नु घरको बिहानको काम सबै मैले गर्नुपर्छ। बिहान चाँडै उठेर तिमीलाई घाँस काट्न जाऊ भनौँ भने कसरी भन्नु? यस्तो जाडो छ। जाडो होस् मलाई त बानी परिसक्यो। त्यसो भए भोलि बिहान 9 बजे यहीँ भेटौँ है त। बरु तिमीलाई भोक लाग्यो होला। मैले मकै र भटमास ल्याएको थिएँ खान्छौ? ओहो मलाई त कस्तो मनपर्छ मकै भटमास भनेपछि। ल यता आऊ नि त सँगै बसेर खाऊँ। ल खाऊँ। कस्तो छ त मकै क्रिजन? एकदम मिठो। भोलि चाहिँ म खाजा बनाएर लिएर आउँछु अनि सँगै बसेर खाने है। पर्दैन मलाई म आफै बनाएर ल्याइहाल्छु नि। अब एक दिन तिमीले खाजा खुवाउने एक दिन म खुवाउँछु अनि बराबर गर्नुपर्छ है। तिमी अब यो गाउँ छोडेर कहिले नजाऊ ल। जहिले यही गाउँमा बसस्। हुन्छ पढाइ पनि यही गाउँमा राम्रो रहेछ। अब म सधैँभरि यहीँ बस्छु। तिमीलाई बरु ढिला भइसक्यो होला। जाऊ घरमा फेरि गाली गर्नु होला नि। मामानी हुनुहुन्न माइजनी खोइ कता जानु भएको छ। फुपू दिदी मात्र हुनुहुन्छ। मलाई त कस्तो माया गर्नुहुन्छ फुपू दिदीले। ल अब मकै पनि यति बाँकी रहेछ। तिमी र म आधी आधी खाऊँ है। हस्। रात पनि पर्न थालिसकेछ। ल आजको लागि तिमी जाऊ भोलि 9 बजीतिर मलाई भेट्न आऊ ल। हस्। बाई बाई। बाई।
ए चुम्बके तैँले धेरै नि खोजिस्। यो गौँथलीलाई राम्रोसँग चिनेको छैनस् होला। यो गौँथली उड्न पनि जान्दछ र उडाउन पनि जान्दछ। तैँले धेरै नु खोजिस् भने तेरो पित्त थरी निकालेर पिप्पलको पातमा राखिदिन्छु। पहाडले थिचे पनि जिउँदै निस्केकी हो यो गौँथली, बुझेस् तैँले? पहाडले थिचे पनि जिउँदै निस्केको? कतिवटा पहाडले थिचे तँलाई? कति किलोको पहाडले थिच्यो? 50 किलो कि 60 किलो कि 70 किलो कि 80 किलो कि 100 किलो कि 120 किलोसम्मको पहाडले थिच्यो होला होइन? अनि पहाडले दिनभरि थिच्यो कि रातभरि थिच्यो कि वर्षौँ थिच्यो कि? पहाडले थिचे पनि जिउँदै निस्केकी हो गौँथली। अलिकति लाज शरम छैन तँलाई? तैँले छोरी मान्छेलाई धेरै नराम्रो सोचले हेरिस्। अच्छु खायो बच्छु खायो जुसे बारुलो। तँ जस्तो चुम्बकेलाई त पैताला मुनि राख्न सक्ने क्षमता छ यो गौँथलीसँग, बुझेस्? गौँथली, तैँले पैताला मुनि राख्ने मात्रै होइन, तैँले त पेटीकोटको इजार बनाएर पनि राख्न सक्छस्, सुरुवालको इजार बनाएर पनि राख्न सक्छस्। गरिब निमुखा असहाय अनाथ दिन दुखीहरूलाई पाइस् भनेदेखि। अनि अलिकति धन भाका बल भाका अझ धन भाका बुद्धि नभाका सहरतिरका चिल्ला कार भाका मोटरसाइकल भाका मान्छेहरूलाई भेटिस् भनेदेखि सहरमा गएर रहर पनि त मेटाउँछस् होला नि? साले चुम्बके, तैँले छोरी मान्छेलाई साह्रै हेपिस्। तैँले यो गौँथलीलाई राम्रोसँग चिनेकै छैनस्। अझ म तँलाई चिनाउँछु। कहाँ जान्छस्? यहाँ आइज। किन झगडा गर्नुभयो? अहिले एकजना मऱ्यो भने के हुन्छ? यस्तो झगडा गर्ने हो? यसले मलाई पहिला हात हालेको। भन्नुहोस् पहिला कसले हात हाल्यो? झुट बोल्छस्? तैँले मलाई पहिला हात हाले होइन? होइन दिदी, यसले मलाई छोरी मान्छे भनेर हेपेर पहिला हात हाल्यो दिदी। खुट्टा समातेर माफ माग्नुहोस् यहाँ। यसले पहिला हात हाले, मैले हाले होइन? होइन दिदी, यसले मलाई हात हालेको। तपाईँले देखिहाल्नु पहिला हात हाल्नु भएको रे। यहाँ खुट्टा समातेर माफ माग्नुहोस्। छोरी मान्छेलाई गर्नु पाइन्छ? ल सरी। सरी भनेर भ्याउँछस्? मेरो खुट्टा खाएको। सरी खुट्टा समातेर माफ माग्नुहोस्। ल गल्ती भयो। के हेरेको? तिमीलाई हेरेको नि। मैले त यो 13 वर्षको उमेरसम्म तिमी जति राम्रो केटी देखेको नि थिएन। अब देख्नु नि नपरोस्। म यति राम्रो छु र? खै मलाई त त्यस्तो लाग्दैन त। तिमी 12 वर्षको, म 13 वर्षको, तर तिमी भन्दा म अलि सानो जस्तो छु है। छोरा मान्छे त 30 वर्षसम्म बढिहाल्छ नि। तिम्रो पनि यति उमेर बाँकी छ त। तिमी त भोलि पर्सि म भन्दा नि ठुलो हुन्छ होला। तिमीलाई अग्लो केटा मनपर्छ कि हो त्यो केटा मनपर्छ? मलाई त तिमी जस्तै मनपर्छ। मलाई त अग्लो होचो मतलब छैन। मनसँग बानी व्यवहारसँग पो मतलब हुने हो त। कस्तो राम्रो सोच विचार छ तिम्रो। तिमीले पढ्यौ भने त ठुलो मान्छे बन्छौ। अब मलाई पढाउने अघि बढाउने सबै तिम्रो जिम्मा भयो। म जन्मेकै 6 दिनमा बाबा विदेश जानु भएको रे। मैले त बाबाको अनुहार पनि देखेको छैन, आवाज पनि सुनेको छैन। मैले आमालाई पढाउनुहोस् न आमा भनेको, तर घरमा भात खाने पैसा पनि छैन, तँलाई कसरी पढाउने भनेर भन्नुभयो। फेरि छोरी मान्छे रे, जति पढे पनि लेखे पनि अर्काको घर जानुपर्छ रे। तिमी पिर नगर, म पढाउँछु तिमीलाई। अलि जान्ने भएपछि मम्मीलाई भनेर स्कुल पनि भर्ना गरिदिउँला। अनि जाँदा पनि सँगै, आउँदा पनि सँगै, अनि खाजा पनि बाँडेर खाउला नि। दिउँसो चाहिँ तिमी र म सँगै बसेर पढ्न चाहिँ मिल्दैन हो? म 8 कक्षामा पुगिसकेँ। तिमीलाई 1 कि 2 मा भर्ना लिएला।
के भयो त सँगै बस्न नपाए पनि हाफ टाइममा भेट भइहाल्छन्। स्कुल जान त पेन्सिल पेन कपी बुक चाहिन्छ, तर मलाई माइजूले किनिदिने हो कि किनिदिने होइन। म मेरो फुपूलाई भनेर किन्न लगाइदिउँला नि, तिमी पिर नगर। म कस्ती देखिन्छु होला है स्कुलको लुगा लाउँदा, कपी पेन्सिल बुक बोकेर हिँड्दा? राम्री देखिन्छौ होला। ल अब मलाई गफमा मात्रै भुलाउने हो त, पढाउनु पर्दैन, पढाउ न अब। ल यता हेर त। ल चुम्मकेको नम्बर पनि पठाइदिएछ बुढीले। अब त्यसलाई फोन हानेर एकचोटि थर्काउनु पर्यो। हो साले चुम्मके, कहाँ छस् त? म परदेशी कान्छो श्यामप्रसाद खनाल बोल्या। ए श्यामप्रसाद परदेशी कान्छो होइन त? ल भन्, किन फोन गरिस्? के काम पर्यो? तँ साले समान ध्रुव विकर्षण असमान ध्रुव आकर्षण भन्दै हिँड्छस् रे। मेरो बुढीसँग टाँसिन जान्छस् रे। के हो पारा तेरो? ए त्यो कुरा त्यो म होइन। तेरी बुढी चाहिँ बरु साह्रै जाडो छ, साह्रै चिसो भयो भनेर मसँग टाँसिन आउँछ। आफ्नी बुढीलाई लगाम लगा। तँ साले बढी कुरा नगर। मैले मलेसियामा रगत पसिना चुहाई चुहाई कमाएको पैसा मेरो बुढीलाई फकाएर खाने होइन त? तँलाई लाज लाग्दैन? तँ साले मेरो मिल्ने साथी भएर मलाई नै धोका दिन्छस् कुकुर। कपडा खोलेर झ्याप्प कम्बलभित्र छिरेर सुतेपछि के को लाज? यहाँ सुन साले गधा, तँलाई मैले मलेसियामा रगत बगा पसिना बगा भनेको छु। तँ मलेसियामा घिउ बगा, मोही बगा, दही बगा, अमृतको घडै बगा, समुद्रै बगा, अमृतको खोलो नै बगा, रगत पसिना नबगा। बुझिस्? तँ चाहिँ विदेश आएर तेरो बुढीसँग म टाँसिन गएको भए तँलाई कस्तो हुन्थ्यो ल भन् त? हेर, म त विदेश जाँदै जान्न। केही गरी म विदेश गएँ भनेदेखि मेरी बुढीलाई तिमीलाई जे इच्छा लाग्छ त्यही गर, मनको इच्छा मनमै मार्नु हुँदैन बुढी भनेर जान्छु। बुझिस्? तँ बढी कुरा नगर। म आएँ भने तेरो जेन खोलामा टाउको झोलामा बनाइदिन्छु। चिनिया छस् मलाई? हे कति बकबक गरेको? फोन काट्दै आनन्द नि। हेलो हेलो हेलो। सालले डराएर फोनै काटेछ। अब त्यो मेरो बुढीको छेउमा अब चाहिँ आउँदैन। आराम साला। न अब सुत्नु त। ओहो राजा दुध लिएर आउनुभयो? आज दुईजना यो तातो दुध तताएर एक गिलास दुईजना खानुपर्छ। मैले काजु बदाम पनि रेडी गरेको छु राजा। म दुध तताउँछु है राजा। ए राजा पनि यो त पानी पो ल्याउनु भएछ। ल सबै पानी के गरेको राजाले यो? माउरी अब मसँग बिहे गर्ने भए म त दुध खाउँछु होइन नि, खुवाउनु सक्दिनँ। अलि दिन कुर्नु न राजा, कति हतार गर्नु भएको क्या? म दुध तताएर ल्याउँछु भनेको पानी ल्याउनु भएछ राजाले।
राजा फुल जस्तो म मौरी जस्तो हामी दुईजनाको लायक त रमाइलो हुन्छ नि पछिसम्म राजा हतार नगर्नु न राजा। तिमीलाई पो हतार छैन त म त एक्लै छु मलाई त हतार भइरहेछ। अलि बाक्लो दुध ल्याउनु है राजा यस्तो पानी नल्याउनु है राजा। हेर मौरी मसँग बिहे गर्ने भए मात्रै म दुध खुवाउँछु होइन भने पानी पनि खुवाउँदिनँ म। राजा पनि राजाले बाक्लो दुध मलाई बिहान बिहान खानिदिनु हुन्छ भनेर पो बिहा गर्छु भने त दुध ल्याउनु न अनि पानी पो ल्याउनु भएछ त। ल यस्तो पानी के गर्ने त नि यो ल हेर्नु ल ल ल हेर्नु यहाँ ल तपाईँको दुध यस्तो पनि लिएर आउने त मौरीलाई राजा पनि। अनि मसँग बिहे गर्ने कि नगर्ने त? बिहे गर्ने दुधै लिएर आउँछु नि। गरौँला नि राजा अलि बाक्लो दुध लिएर आउनु न बिहान बिहान म बिहा गरिहाल्छु नि राजा पनि। ल म अब दुध लिएर आउँछु त है। हुन्छ। अलि बाक्लो ल्याउन है राजा। ल ल्याउँछु ल्याउँछु। ल छिट्टै ल्याउन है। पानी ल्याएर नि माया लाइन्छ त कस्तो राजा होला के। होइन ए चिउरी नुन खाएको कुखुरो झोक्रा झैँ लिरिक लिरिक परेर हिँडेको छेस् त के हो तेरो बुढाले खाना दिँदैन कि क्या हो? किन नदिनु? हिजो राति त झन् हामीले गुन्द्रुक अनि रोटी खाएको अनि मेरो बुढाले रातभरि लट्ठी चार्ज पनि गर्नुभएको। होइन तेरो दिमाग छैन कि क्या हो? के बोल्या तैँले? हेर मलाई त भनिहालिस् यस्तो कुरा अरूलाई भन्दै नहिँड्नु नि लाज हुन्छ बुझिस्? यस्तो छाडा छाडा बोल्ने दिमाग नराखी। मैले कहाँ छाडा बोले? साँच्चीकै भनेको मेरो बुढाले चार्जर अनि लट्ठी लिएर आउनुभएको थियो अनि त्यही चार्जर र लट्ठी चाहिँ रातभरि चार्ज गरेको। हेर फेरि नभन् के मलाई त भनिहालिस् अरूलाई नभन्ने फेरि। तपाईँलाई विश्वास लाग्दैन भने हिँड्नु न त हेर्न लट्ठी चार्ज गरेको। भो तेरो बुढाको लट्ठी चार्ज गरेको मलाई हेर्नु छैन मलाई नदेखा छोड्दे त जा। हिँड्नु न हिँड्नु जान्न म एकपल्ट मलाई बुझ्दिनस्। एकचोटि हेर्नु अनि त्यसपछि आफै थाहा भइहाल्छ नि। के हाँस्नुहुन्छ? ल हेर यो लट्ठी यो चार्जर बुढाले यहाँ लट्ठी चार्ज गर्नुभएको अनि हामीले हिजो बेलुका रोटी खाएको बुझ्यौ? ए यस्तो पो भनेकी रहेछस् मैले चाहिँ अर्कै सोचेको। ल ल बुझेँ ल हिँड। किन डाकेको मलाई? राजा कति ढिलो गरेको तपाईँले कि बिहानदेखि चिसोमा हेर्नु न म कस्तो जाडो भइसक्यो। खोइ तिमी मसँग बिहे गरौँ भनेर मान्दिनौ भन्दाखेरि अब के म त मसँग बिहे गर न म दुध दही दुध घिउ जे भयो नि अमृत खुवाउँछु नि म त के। राजाले मलाई कति हेला गरेको दुध ल्याएको होला भनेर त पानी ल्याइदिएर छ राजा अनि मलाई दुध ल्याइदिनु नि त राजाले दुध ल्याइदियो भने कति मौरी दुध खाएर कति बलियो भएको थिएँ। राजा पनि सबै पानी ल्याइदियो रुन्छु म त मलाई कति हेला गरे राजा। रुनु पर्दैन रुनु पर्दैन म दुध पनि राम्रो ल्याउँछु घिउ दही दुध जे खानु मन लाग्छ त्यही ल्याउँछु नि म। अनि खोइ त ल्याएको अमृत खुवाउँछु बिहे गरौँ न पहिला। अनि पानी ल्याइदिने दुध ल्याएको भनेर राजा पनि अब बिहे नगरे हुनाले के मौरीलाई कति हेला गरेको राजाले दुध ल्याइदिएर कस्तो बलियो भएको थिएँ। हेला गरे होइन नि बिहे गरौँ न अनिखेर त म सर्वर्ष खुवाइहाल्छु नि अमृत
अमृत पनि खुवाउँछु दही दुध घिउ त के कुर्नु न राजा 1 महिना कुर्नु न अनि बिहा गरिहाल्छु नि म अनि दुध ल्याइदिनु न बिहान बिहान कुर्नु भनेको कति बितिसक्यो अब कति कुर्ने अहिले जाडो छ के राजा यस्तोमा बिहा गर्न मन लाग्दैन के राजा कुर्नु न गर्मी लागोस् के राजा बिहे गर्ने नि जाडोमा हो अब गर्मी के लागिरहनु पर्यो कसले भनेको राजालाई ओहो अनि राजा चिया खानु भयो खाइसके मलाई त सबै पानी ल्याइदिनु भयो मैले त खाएको छैन नि होइन दुध ल्याउँछु नि मैले त बिहे गर्न नमाने भएर पो मैले पानी ल्याएको म त दुध ल्याउँछु घिउ ल्याउँछु दही दुध अमृत जे पनि ल्याउँछु नि म त्यसो भए बाक्लो दुध ल्याइदिनु है त राजा म बिहा गर्छु ल हुन्छ है राजा बिहान बिहान सधैँ 1 कितली ल्याइदिनु बाक्लो दुध म ल्याइहाल्छु नि म टन्नै खान्छु नि बाक्लो दुध राजा पानी किन ल्याइदिए मौरीलाई ल माउरी म असल दुध लिएर आउँछु है म अहिले गएँ है हुन्छ हस् राजासँग त बिहा गर्नै पर्यो दुध खानको लागि असल बाक्लो दुध खान पाइन्छ ओहो माउली मता रमक परेर कतै हिँड्नु के गरे यो आन्टी जस्तो मान्छेलाई अन्टी भने म तपाईँलाई बिहे गर्ने विचार गरिरहेको छु अन्टी भन्नु ओहो कति वर्ष भयो म त 27 वर्ष अनि म 48 वर्ष भइसक्यो के भने यस्तो ह्याट तेरी 48 वर्ष भएर के भयो त बिहे गर्न त भइहाल्छ नि अहिले आफूभन्दा जेठी बिहे गरेको थाहा छैन तपाईँलाई हुँदैन यस्तो बुढी मान्छेले हुँदैन तिमी यस्तो भर्खरको रहेछौ हेर्नु म त ज्यान गए तपाईँलाई छोड्दिनँ म तपाईँसँग बिहे गरिदिउँ कि अहिले भागौँ हामी हुँदैन के हुँदैन कस्तो हुँदैन भने आज बिहे गरौँ हट त्यस्तो भन्ने 48 वर्षको मान्छेलाई ल भन तिमीलाई मेरो के मन पर्यो अब के मन पर्नु नि यस्तो झरिलो हृष्टपुष्ट ज्यान छ अनि मन पर्दैन त मलाई भने हेर्नु गालाहरू आहा कति राम्रो ओठ आमामा गोलबेडा जस्तो छ अनि ज्यान हेर्नु कस्तो झरिलो छ अनि मन पर्दैन त भने के सुन्नु पर्यो मैले बा के सुन्नु पर्यो यो म तेरो आमा जस्तो हो के भने त्यस्तो नभन्नु न हे तिम्रो आमा जस्तो हो के आन्टी जस्तो आन्टी सान्टी केही पनि होइन मलाई अरू कुरा केही पनि थाहा छैन म तपाईँसँगै बिहे गर्ने हो अहिले भाग्ने भने भाग्ने मलाई अरू कुरा केही पनि थाहा छैन नत्र म यही रुखमा झुन्डेर मरिदिन्छु नि फेरि ओहो हुँदैन त्यस्तो चाहिँ नगर बा तिमी कान्छो भए पनि त्यस्तो नगर क्या त्यस्तो गर्नुहुन्न अनि मलाई हेर्नु न म राम्रो छैन त्यो दाँत फुस्किया थोते बुढा छ के हिँडिरह भने त तेरिका फेरि थोते बुढा कुरा निकाले हेर न आहा च्याट लगाएपछि श्रीदेवी भन्दा नि राम्रो देखिन्छ अनि यस्तो मान्छेलाई छोड्ने कुरै भएन नि त्यो थोते बुढोलाई चाहिँ छोडिदेऊ के भोभो नगराउ के तिमीलाई यो चस्मा मन पर्यो चस्मा मात्र होइन टिभी नि मन पर्यो क्या मलाई लौ न अब चाहिँ त्यसो नभन ल आन्टी भन ल मलाई फेरि आन्टी भन भने म बुढी भन्ने विचारमा छु आन्टी भन्न नभन्नु नि तपाईँ फेरि मेरी बुढी बुढा भन न मलाई तिम्रो मुखबाट बुढा भनेको सुन्न मन छ क्या के गर्यो भने के गर्यो यो माया गरे क्या माया चाहिँदैन मलाई माया यति सानो बच्चा कहाँ बच्चा भने फेरि हे तेरिका
अनि अहिले कहाँ त्यो थोते बुढोलाई भेट्न जान्ला मैले भनिदिएको छु अब मैले जे भन्छु त्यही मानि त्यो थोते बुढालाई भेट्न जाने होइन नि फेरि खुट्टो सुट्टो भात दिउँला नि फेरि कहाँ जान लाग्यो के तिमी कहाँ जान लाग्यो भने म चाहिँ कहाँ जान्ला तिमी चाहिँ कहाँ जान्ला म त उता के को उता अब यता त्यता होइन अब मसँगै नि ओहो अब चाहिँ नभन्नु ल त्यस्तो कस्तो त्यस्तो नभन्नु यो के लाए योभन्दा राम्रो राम्रो ठुल्ठुलो यत्रो गहना बनाइन्छ म सुन थोते बुढाले दिइहाल्ला नि होइन मेरो आफ्नै हो म योभन्दा ठुल्ठुलो बनाइदिन्छु क्या काममा यत्रो यत्रो बनाइदिन्छु बनाउँछ होला यही त खाइदिन्छ होला गएर खाने भनेको त चुप्पा मात्र हो क्या अनि कोठा भाडा तिर्न सकेन भने चाहिँ यही ल्याउ न भन्ने होला कोठा भाडा के कुरा गरे मेरो त्यहाँ 2 तला घर छ गाडी छ अहिले म यसो अब कति गाडी चढ्नु भनेर यसो एकछिन हिँडेर आएको क्या होला आजकल केटाहरूले त्यस्तै त भन्छ नि बुढीहरूलाई खालि पैसा हेर्ने सुन हेर्ने जाऊ तिमी त्यस्तो होइन क्या एउटा गाडी थियो उता कता घुम्न जाने भनेर भाडामा पठाइदिएको छु अब म पनि कति गाडी चढ्नु भनेर यसो लखर लखर यसो मर्निङ वाक पनि हुन्छ भनेर हिँडेको क्या चाहिँदैन मलाई गाडी साडी केही चाहिँदैन म त्यस्तो केही हेर्दिनँ है तिमीलाई ल हेत्तेरिका ए बुढी यता हेर न हेत्तेरिका त हेर न मान्छे भेट्यो भने के मैले बाटो यो म तिमीलाई कति माया गर्छु तिमी यसरी पर नजाऊ न यता वरपर सर यता हेर न आजकल खालि यो भर्खरको केटाहरूले खालि यो 45-50 वर्षको बुढी हेरेर ओइरानै लाग्यो के अब भर्खरको केटाहरूले हेर्ने भनेकै 45-50 वर्षकै त हो नि खालि बुढीहरू मात्रै भन्छ उनीहरूले के भने हो यो अब तरुनी हेरौँ भने तरुनीहरूले बुढा हेर्छन् अनि हामीले चाहिँ कसलाई हेर्ने त यही देखेर होला कि यही देखेर यस्तो भर्खरको केटाले मलाई बिहा गरेर राख्छु गाडीमा चढाउँछु भने त त्यही त होला नि हेत्तेरिका मैले यो तिम्रो यो सुन देखेर होइन क्या तिम्रो यो झरझराउँदो कलकलाउँदो जवानी देखेर हो क्या माया गरेको देख्छौ झरझराउँदो कलकलाउँदो तिमीले यही सुन देखेर बुढीसँग पैसा होला भनेर पछि लाग्यो त होला नि अहिले केटाहरूले त्यस्तै गर्छन् क्या अब म त बाक्सीले हानिदिन्छु अहिले म त गएँ कहाँ बाक्सी बस न एकछिन कस्तो त्यस्तो बाक्सीला साक्सीलाई कुरा नगर न पुलिसलाई भनिदिन्छु अनि बुढी मान्छेलाई खालि आन्टी भन मलाई अहिले बज्जीहरू यस्तै के भर्खरको केटाहरू खालि बुढीलाई कति राम्री कस्तो मोजेकी भन्ने पट्याउने लाने अनि बुढीको सम्पत्ति सबै खाएका छन् बज्जीहरूले क्या जानु सबै म त्यस्तो होइन नि त कानालाई एकछिन पहन